ल साथीहरु, यहाँ हजुरहरु टपिक हेर्नुभएको कम्प्लेक्स स्टारशिप इन्ट्रान्स प्रिपरेसन। म आज फिजिक्सको इन्ट्रान्स प्रिपरेसन गराउँछु। प्रिपरेसन गराउनभन्दा पहिला म यसको सिलेबस, फिजिक्समा कुन कुन सिलेबसबाट क्वेशनहरु सोध्छ त्यो भन्न गइरहेको। हजुर यहाँ हेर्नुहुन्छ, मैले यहाँ सिलेबसहरु मेन्सन गरेको हुँ। फर्स्टमा मेकानिक्स छ, सेकेन्डमा हिट एन्ड थर्मोडायनामिक्स छ, थर्डमा वेव्स एन्ड अप्टिक्स छ, फोर्थमा इलेक्ट्रिसिटी एन्ड इलेक्ट्रोम्याग्नेटिज्म छ, फिफ्थमा मोडर्न फिजिक्स छ। यसमा सोध्नु भनेको सबैभन्दा धेरै क्वेशन भनेको मेकानिक्सबाट सोध्छ र सबैभन्दा ठुलो च्याप्टर भनेको मेकानिक्स नै हो। र यसमा सोध्नु भनेको सबै 1 मार्कको क्वेशनहरु सोध्छ र यसमा सोध्ने भनेको कन्सेप्चुअल क्वेशनहरु सबैबाट सोध्छ। यदि हजुरहरुलाई कन्सेप्ट थाहा छ भने, टपिक्सहरु कन्सेप्ट, प्रिन्सिपलहरुको कन्सेप्ट थाहा छ भने हजुरहरु सजिलै यो फिजिक्सको कम्प्लेक्स एक्जामिनेसनको क्वेशनहरु सजिलै गर्न सक्नुहुन्छ। अब म हजुरहरुलाई आज मेकानिक्स अफ फर्स्ट च्याप्टर्सको युनिट एन्ड डाइमेन्सनको केही क्वेशनहरु गराउन गइरहेको छु। त्यो क्वेशनहरु कम्प्लेक्स स्कलरशिपको प्रिभियस एक्जामिनेसनमा पनि सोधिएको थियो, 4 साल पहिला पनि सोधिएको थियो र अरु क्वेशनहरु नयाँ नयाँ हुन्। ल त्यसलाई प्रिपरेसन गरौँ। यहाँ जो युनिट एन्ड डाइमेन्सन स्टार्ट गर्न गइरहेको म। यहाँ म फर्स्ट नम्बर क्वेशन स्टार्ट गर्छु। फर्स्ट नम्बर के सोधेछ भने द एसआई युनिट अफ ग्रेभिटेशनल कन्स्ट्यान्ट जी इज। फर्स्ट नम्बर अप्सन के दिएछ, न्यूटन मिटर पर केजी दिएछ। बी नम्बर अप्सनमा न्यूटन मिटर स्क्वायर पर केजी दिएछ र सी नम्बर अप्सनमा न्यूटन मिटर पर केजी स्क्वायर दिएछ र डी अप्सनमा न्यूटन मिटर स्क्वायर पर केजी स्क्वायर दिएछ। अब हामीहरूलाई ग्रेभिटेशनल कन्स्ट्यान्ट जी को युनिट निकाल्न छ। यसलाई निकाल्नलाई हामीहरू फोर्स अफ एट्र्याक्सन बिट्विन टु बडिज को फर्मुला युज गर्छौं। फोर्स अफ ग्रेभिटेसन को फर्मुला गर्छौं प्रयोग यहाँ हेर्नुस्। त्यसको फर्मुला हामीहरूलाई थाहा छ, F equal to gravitational constant स्मल m क्यापिटल M by R स्क्वायर हुन्छ। हो यसमा हामीहरूलाई निकाल्न भनेको ग्रेभिटेशनल कन्स्ट्यान्ट, त्यसकारण हामीहरूले यसलाई फर्मुलालाई ड्राइभ गर्छौं। यसलाई ड्राइभ गर्यौं भने G equal to F into R स्क्वायर by स्मल m क्यापिटल M हुन्छ। अब हामीहरू यसको युनिटहरु राखौं। फोर्सको युनिट भनेको न्यूटन हो, न्यूटनमा राखे। रेडियस भनेको लेन्थ भनेको मिटर, मिटरमा नापिन्छ, त्यसकारण मैले मिटर स्क्वायर यहाँ गरे र मास भनेको केजीमा मेजर हुन्छ, त्यसकारण मैले केजी यहाँ लेखे। अब यसलाई सल्भ गर्दाखेरि हामीहरू के अब्टेन, कुन डाइमेन्सन इक्वेसन अब्टेन पाउँछौं भने, कुन डाइमेन्सन हैन, कुन युनिट अब्टेन गर्छौं भने न्यूटन मिटर स्क्वायर पर केजी स्क्वायर। र यसलाई हामीहरू यसरी पनि लेख्न सक्छौं, यो युनिटलाई न्यूटन मिटर स्क्वायर केजी को पावर -2। अब यो अप्सनमा हेर्नुस्, अप्सन डी भनेको न्यूटन मिटर स्क्वायर केजी को पावर -2 छ, त्यसकारण हाम्रो करेक्ट एन्सर भनेको डी हुन्छ। अब म अर्को क्वेशन गर्न स्टार्ट गरे। अब सेकेन्ड नम्बर क्वेशन, व्हिच अफ द फलोइङ पेयर डजन्ट ह्याभ द सेम डाइमेन्सन्स। अब यसमा अप्सन फर्स्टमा दिएछ एंगुलर मोमेन्टम एन्ड प्लान्क्स कन्स्ट्यान्ट, बी नम्बर अप्सनमा दिएछ मोमेन्ट्स अफ इनर्शिया एन्ड मोमेन्ट्स अफ फोर्स र सी नम्बर अप्सन दिएछ वर्क एन्ड टर्क र डी नम्बर इम्पल्स एन्ड मोमेन्टम। हामीहरूलाई थाहा एंगुलर मोमेन्टम र प्लान्क्स कन्स्ट्यान्टको सेम डाइमेन्सन हुन्छ र वर्क एन्ड टर्क पनि सेम हुन्छ, इम्पल्स एन्ड मोमेन्टम पनि सेम हुन्छ। त्यसैले हाम्रो यसमा करेक्ट अप्सन भनेको बी हो। अब हेरौं यो कसरी हो भने मोमेन्ट्स अफ इनर्शिया एमआई भनेको त्यसको युनिट केजी मिटर स्क्वायर हो। अब यसको डाइमेन्सन फर्मुला भनेको के हुन्छ, एम एल स्क्वायर हुन जान्छ
t को पावर 0 हुन्छ। त्यसै गरी मोमेन्ट अफ फोर्स को डाइमेन्सन फर्मुला के हो? मोमेन्ट अफ फोर्स को डाइमेन्सन फर्मुला m l स्क्वायर t - 2 m l स्क्वायर t - 2। हामीहरू यहाँ अब्जर्भ गर्न सक्छौं यो दुईटैको डाइमेन्सन फर्मुला डिफरेन्ट छ, त्यसैकारण हाम्रो करेक्ट एन्सर भनेको बी हो। अब म थर्ड नम्बर क्वेशनमा गएँ। थर्ड नम्बर क्वेशन के भनेको छ क्वान्टिटी x इज डिफाइन्ड बाइ द इक्वेसन x इज इक्वल टु 3cv स्क्वायर वेयर c इज क्यापेसिटेन्स इन फराड एन्ड p रिप्रेजेन्ट म्याग्नेटिक फिल्ड इन टेस्ला। द डाइमेन्सन अफ x आर। ए नम्बर अप्सन दिएछ m l को पावर -2, बी नम्बर अप्सन दिएछ m l को पावर -2 t को पावर -2 ए र सी को अप्सन दिएछ m l को पावर -2 t को पावर -2 a को पावर 2 र डी नम्बर अप्सन दिएछ l को पावर -1 a को पावर -1। हामीहरूलाई के दिएछ भने x इक्वल टु हामीहरूलाई के दिएछ x इक्वल टु 3 cv स्क्वायर दिएछ वेयर c इज क्यापेसिटेन्स एन्ड p इज म्याग्नेटिक फिल्ड। अब यहाँ हामीहरू c लाई q बाइ v ले लेख्न c लाई q बाइ v ले लेख्न सक्छौं र b लाई f बाइ il ले लेख्न सक्छौं। त्यसैकारण मैले यहाँ यो दुईटैको भ्यालु रिप्लेस गर्छु र डाइमेन्सन फर्मुलामा निकाल्न भनेको कुनै नम्बर भनेको कन्स्टेन्ट हुन्छ। त्यसैकारण मलाई यो नम्बर 3 ले यहाँ लेख्न पर्दैन, म डाइरेक्ट c को अर्को भ्यालु q बाइ v लेखेँ, q बाइ v र म्याग्नेटिक फिल्ड को अर्को भ्यालु f बाइ il लेखेँ। म यहाँ स्क्वायर म पनि स्क्वायर गरेँ। अब यसको डाइरेक्ट म डाइमेन्सन फर्मुला लेख्छु। q को डाइमेन्सन फर्मुला भनेको 80 हो र त्यो v को डाइमेन्सन फर्मुला भनेको ml स्क्वायर t - 3 a - 1 हो। त्यही फर्मुला म लेख्छु ml स्क्वायर t - 3 a - 1 र त्यस्तै हाम्रो f को डाइमेन्सन फर्मुला के हुन्छ भने f को डाइमेन्सन फर्मुला ml t - 2 हुन्छ। ml t - 2 हुन्छ र il को डाइमेन्सन फर्मुला a बाइ l हुन्छ। a बाइ l। अब यसलाई हामीहरू सल्भ गर्छौं भने यसलाई यदि हामीहरू सल्भ गर्छौं भने m l को पावर -2 अब्टेन गर्छौं। त्यसकारण हाम्रो अप्सनमा कति नम्बरमा m l को पावर -2 दिएछ? फर्स्ट अप्सन। सो हाम्रो यसको एन्सर भनेको ए नम्बर करेक्ट एन्सर हो। अब म क्वेशन नम्बर 4 मा गएँ। A quantity of x is given by x is equal to epsilon naught L W by del T, where epsilon naught is the permittivity of free space, L is length, dV is the potential difference, and del T is the time interval. The dimension of x are the same as for ऑप्सन फर्स्ट मा दियो रेजिस्टेन्स, पी मा दियो चार्ज, सी मा दियो भोल्टेज र डी मा दियो करेन्ट। ठीक छ। अब क्वेशनले हामीहरूलाई के दिएछ? x इक्वल टु क्वेशनले हामीहरूलाई के दिएछ? x इक्वल टु एप्सिलन नट l डेल v बाइ डेल t दिएछ। अब यहाँ हामीहरू एप्सिलन नट l लाई हामीहरू क्यापेसिटेन्स भन्न सक्छौं। क्यापेसिटेन्स
र क्यापेसिटेन्सलाई हामीहरू क्यु बाई डेल भीले लेख्न सक्छौँ। अब डेल यो इक्वेसन फर्स्टमा म यसलाई इक्वेसन फर्स्टमा नै इक्वेसन फर्स्टमा डेल एलको भ्यालु रिप्लेस गरौँ क्यु बाई डेल भीसित। मैले इक्वेसन फर्स्टमा भ्यालु रिप्लेस गर्न डेल एललाई रिप्लेस गर्ने क्यु बाई डेल भीसित र त्यहाँ डेल भी रिमेनिङ पार्ट लेख्ने डेल भी बाई डेल टी। और डेल भी कट्छ, डेल भी कटेपछि क्यु बाई डेल टी बच्छ जुन कि करेन्ट हो। त्यसै कारण हाम्रो यसमा अप्सन भनेको अप्सन सी अप्सन डी, करेन्ट भनेको अप्सन डीमा छ। त्यसै कारण यसमा हाम्रो अप्सन डी इज करेक्ट एन्सर। अब म 5 नम्बर क्वेसनमा गएँ। If speed of light c is lessened due to gravity g and pressure p are taken as fundamental units, the dimension of gravitational constants are ऑप्सन दियो c को पावर 0 gp को पावर 3, ऑप्सन बी दियो c को पावर 2 g को पावर 3 p को पावर -2, ऑप्सन सी में दियो c को पावर 0 g को पावर 2 p को पावर -1, ऑप्सन डी में दियो c को पावर 2 g को पावर 2 p को पावर -2। अब यसलाई कसरी निकाल्ने भने यसमा हामीहरूलाई सपोजिसन गर्नुपर्छ, लेट गर्नुपर्छ। अब लेट गरौँ g इक्वल टू c को पावर x, g को पावर y, p को पावर z। लेट गरौँ लेट ग्रेविटेशनल कांस्टेंट इक्वल टू c को पावर x, g को पावर y, र p को पावर z। यो हामीहरू लेट गर्यौं है। अब हामीहरू यसको डाइमेन्सन फर्मुला, म यसको डाइमेन्सन फर्मुला लेख्छु ग्रेविटेशनल कांस्टेंट्स को। त्यसको डाइमेन्सन फर्मुला भनेको m-1 l क्यूब t - 2 हो। म यहाँ लेखेँ m-1 l को पावर 3 t को पावर -2। अब स्पीड अफ लाइट को डाइमेन्सन फर्मुला भनेको mt पावर -1 हो। mt पावर -1 यसको हाम्रो पावर के सपोज गरिएछ, x सपोज गरिएछ। र यस लेसन ड्यू टू ग्रेभिटी को डाइमेन्सन फर्मुला lt - 2 हो। lt - 2 हो। यसको पावर के सपोज गरिएछ, y सपोज गरिएछ। र प्रेसर को डाइमेन्सन फर्मुला भनेको m l - 1 t - 2 हो। m l - 1 t - 2 हो। अब यसलाई हामीहरू मल्टिप्लाई गर्छौं। मल्टिप्लाई गरेर के पाउँछौं भने m को पावर z, l को पावर इन्टु l को पावर x प्लस y माइनस z, x प्लस y माइनस z, र t को पावर -x माइनस 2y माइनस z, अनि t को पावर इन्टु t को पावर
माइनस एक्स माइनस 2y माइनस 2z। अब यहाँ फेरि हामीहरू ग्रेभिटेसनल कन्स्टेन्ट्सको डाइमेन्सन फर्मुला लेख्छौँ। ग्रेभिटेसनको डाइमेन्सन फर्मुला ml माइनस m को पावर -1 l को पावर 3 t को पावर -2। अब म फेरि यसको डाइमेन्सन फर्मुला लेखेँ। m को पावर 1 l को पावर 3 t को पावर -2। अब यसलाई इक्वेटिङ गर्ने। अब यसलाई हामीहरू इक्वेटिङ गर्ने। इक्वेटिङ on both sides। बोथ साइड इक्वेटिङ गर्यो भने हामीहरू के अब्टेन पाउँ। के अब्टेन गर्यौँ भने बोथ साइडमा इक्वेटिङ गर्दाखेरि वी गेट z इक्वल टु -1। यसलाई फर्स्ट इक्वेसन मानौँ। x प्लस y माइनस z इक्वल 3 x प्लस y माइनस z इक्वल टु 3। यसलाई सेकेन्ड इक्वेसन मानौँ र माइनस x माइनस 2y माइनस 2z इक्वल टु -2। यसलाई थर्ड इक्वेसन। माइनस x माइनस 2y माइनस 2z z इक्वल टु -2 लाई थर्ड इक्वेसन मानौँ। On solving this equation we get x equal to 0, y equal to 2 र z equal to -1। हामीहरू माथि के सपोज गरेका थियौं g equal to c को पावर x g को पावर y p को पावर z। अब यो भ्यालु यसमा पुट गर्ने। अब यो भ्यालु पुट गर्दाखेरि c को पावर 0 हुन्छ, g को पावर 2 हुन्छ र p को पावर -1। अब हाम्रो अप्सनमा कति नम्बरमा यस्तो दिएछ, अप्सन सी मा दिएछ। त्यसैकारण हाम्रो अप्सन सी भनेको करेक्ट एन्सर। अब म अर्को क्वेशन गरेँ। अब म अर्को क्वेशन गर्न क्वेशन नम्बर 6। अब क्वेशन नम्बर 6 मा के दिए क्वेशन, द डाइमेन्सन अफ एप्सिलन नट ई स्क्वायर बाई 2 वेयर एप्सिलन नट इज इक्वल टू परमिटिभिटी अफ फ्री स्पेस इज इक्वल टू इलेक्ट्रिक फिल्ड र त्यसको अप्सन 4 वटा दिएछन्। फर्स्ट अप्सन भनेको m l t पावर -1, बी सेकेन्ड अप्सन m l को पावर 3, बी अप्सन m l को पावर 2 t को पावर -2। सी अप्सनमा के दिएछ m l को पावर -1 t को पावर -2 र डी अप्सनमा के दिएछ m l पावर 2 t को पावर -1। म यो क्वेशन फेरि पढेँ। द डाइमेन्सन अफ एप्सिलन नट ई स्क्वायर बाई 2 वेयर एप्सिलन नट इज परमिटिभिटी अफ फ्री स्पेस इज इक्वल टू इलेक्ट्रिक फिल्ड आर। ऑप्शन दियो m l t -1, बी नंबर ऑप्शन दियो m l स्क्वायर t -2, सी नंबर ऑप्शन दियो m l को पावर -1 t को पावर -2, डी ऑप्शन दियो m l स्क्वायर t -1। अब यसलाई कसरी निकाल्ने भने यता हेर्नु, हामीहरूलाई के दियो भने यसलाई हामीहरू यो फर्मुलाबाट निकाल्छौं, f इक्वल टु q1 q2 by 4 pi एप्सिलन नट r स्क्वायर। अब यो फर्मुला म यहाँ लेखेँ, f इक्वल टु q1 q2 4 pi एप्सिलन नट r स्क्वायर।
और हाम्रो क्वेश्चन दियो, यहाँ क्वेश्चनमा दियो स्क्वायर नट बाई ई स्क्वायर बाई 1/2 स्क्वायर नट ई स्क्वायर बाई 2 दियो। हामीहरू यसलाई यसरी लेख्न सक्छौँ, स्क्वायर नट ई स्क्वायर। अब ई स्क्वायर भनेको एफ बाई क्यू हो, ई भनेको एफ बाई क्यू हो। सो हामीहरू यसमा ई को भ्यालु एफ बाई क्यूसित रिप्लेस गर्छौँ। र यहाँ के हुन जान्छ, Q1 Q2 बाई 4 पाई एफ, यो एफ यहाँ आइहाल्छ, एफ आर स्क्वायर। र ई को भ्यालु एफ बाई क्यूसित रिप्लेस गर्ने, रिप्लेस गरियो भने हामीहरू एफ बाई आर स्क्वायर को युनिट अब्टेन गर्छौँ, जुन कि यसलाई गरियो भने स्क्वायर नट ई स्क्वायर बाई 2 इक्वल टु के हुन जान्छ, एफ बाई आर स्क्वायर सित इक्वल हुन जान्छ। यस्तो कन्डिसनमा, यो एउटा कन्डिसन हो, यस्तो कन्डिसन अब इक्वल भइहाल्छ भने अब हामीहरू यहाँ फोर्सको युनिट लेख्छौँ। फोर्सको युनिट भनेको केजी पर मिटर स्क्वायर हो, केजी मिटर पर सेकेन्ड स्क्वायर हो। र रेडियस भनेको लेन्थ भनेको मिटरमा मेजर हुन्छ, त्यसै कारण मैले यहाँ एम स्क्वायर लेखेँ, एम स्क्वायर। अब यसको डाइमेन्सन फर्मुला सोधेछ, युनिट निकालेपछि हामीहरू डाइमेन्सन फर्मुला आरामले निकाल्न सकिन्छ। अब यहाँ हेर्नुहोस्, केजी भनेको मासले मेजर हुन्छ, त्यस कारण एम हुन्छ। र मिटर भनेको लेन्थ हो, त्यसको पावर एल माइनस, यो एउटा एम एउटा माथिको एम एउटा कट्यो, तर तल एउटा एम भयो, त्यस कारण त्यसलाई माथि लाग्दाखेरि एलको पावर -1 हुन्छ। र टाइम दिए है यहाँ सेकेन्ड स्क्वायर भनेको टी को पावर -2 हो। त्यसै कारण हाम्रो डाइमेन्सनल फर्मुला के हुन जान्छ, अप्सन सी। यसमा भनेको अप्सन सी भनेको करेक्ट एन्सर हुन जान्छ, अप्सन सी भनेको करेक्ट एन्सर। म अब अर्को क्वेसन गर्न, 7 नम्बर क्वेसन, द डाइमेन्सन फर्मुला फर म्यू नट इज गिभन बाय। फर्स्ट अप्सन दियो एम को पावर 0 एलटी दियो, सेकेन्ड अप्सन एम एलटी को पावर -2 ए को पावर -2, र सी अप्सन दियो एम को पावर 0 एल स्क्वायर टी को पावर -1 ए को पावर 2, र डी अप्सन दियो नन अफ दी एबभ। अब यहाँ हामीहरूलाई म्यू नट सोधेछ, म्यू नट भनेको हामीहरू यहाँ फर्मुला युज गरौँ, एउटा एफ इक्वल टु म्यू नट m1 m2
म्यू नट m1 m2 by 4 pi r square यो भनेको द फोर्स अफ बिट्विन टू मैग्नेट इन डिस्टेंस अफ m1 and m2 इज सेपरेटेड बाय डिस्टेंस r। यसको फर्मुला मैले यहाँ युज गरेँ। अब हामीहरूलाई म्यू नट चाहियो। म्यू नट को फर्मुला अब डिराइभ गरौँ। हामीहरू म्यू नट चाहियो भने 4 पाई r स्क्वायर माथि हुन जान्छ इन्टु f माथि हुन्छ। अब तल भनेको m1 m2 आउँछ। अब यसलाई हामीहरू डाइमेन्सनल फर्मुलामा चेन्ज गर्छौँ। यिनीहरूको डाइमेन्सन के हुन्? f को डाइमेन्सन फर्मुला mlt - 2 हो र r भनेको r स्क्वायर भनेको l को स्क्वायर हो। l स्क्वायर फोर्स को डाइमेन्सन फर्मुला mlt - 2 हो। त्यसै कारण तल m1 र m2 को डाइमेन्सन फर्मुला al इन्टु al हो। यसलाई सल्भ गर्दा हामीहरू लास्टमा mlt - 2 a को पावर -2 अब्टेन गर्छौँ। यसलाई सल्भ गर्दा mlt - 2 a - 2 यस्तो अप्सन कसमा दिएछ? यस्तो अप्सन भनेको अप्सन बी मा दिएछ। त्यसै कारण हाम्रो अप्सन बी भनेको यसमा करेक्ट एन्सर हुन्छ। अप्सन बी भनेको करेक्ट एन्सर। अब म नेक्स्ट क्वेशन गर्न जान्छु। अब 8 नम्बर क्वेशनमा गर्छु। इफ L and R denote inductance resistance respectively, which of the following has the dimension of frequency? ऑप्शन दियो R by L, ऑप्शन फर्स्ट दियो R by L, ऑप्शन सेकेंड दियो L by R, ऑप्शन थर्ड दियो रूट R by L, ऑप्शन फोर्थ दियो रूट L by L। यसको करेक्ट एन्सर भनेको R by L हो। यो किन हो भने जुन L by R छ, it is so because L by R is the time constant of LR series. Therefore, R by I has the dimension of frequency. किन हुन्छ भने L by R is the time constant of RL series. Therefore, R by I has the dimension of frequency. त्यसकारण हाम्रो अप्सन ए भनेको करेक्ट एन्सर हुन्छ। अब म अर्को क्वेशन सल्भ गर्न गएँ। क्वेशन नम्बर 9, द रेशियो अफ 1 माइक्रोन टू 1 मोनोमिटर इज। ऑप्शन ए मा दियो 10 को पावर 3, ऑप्शन बी मा दियो 10 को पावर -3, ऑप्शन सी मा दियो 10 को पावर -6, ऑप्शन डी मा दियो 10 को पावर -9। अब माइक्रोन भनेको माइक्रोन भनेको 10 to the power -6 मिटर हुन्छ। 1 माइक्रोन भनेको म यहाँ लेखेँ 1 माइक्रोन
भनेको 10⁶ मिटर हो। यसलाई रेसियोमा गर्ने हो 1 नैनोमिटर। नैनोमिटर भनेको 10⁻⁻⁹ मिटर हो। अब यसलाई रेसियोमा गर्दाखेरि 10⁻⁻⁶ साइन्टिफिक नोटेसनलेको फर्मुला युज गर्ने। यो -9 माथि जान्छ, प्लस हुन्छ। प्लस हुँदाखेरि यहाँ मिटर कट्छ किनभने सेमी युनिट छ। 10⁻³ हुन्छ। त्यसै कारण यसको अप्सन ए भनेको यसको करेक्ट एन्सर हुन्छ। अप्सन ए भनेको यसको करेक्ट एन्सर 10⁻³ हुन्छ। अब म नेक्स्ट क्वेसन गएँ गर्न। म अब क्वेसन नम्बर 10 सल्भ गर्छु। क्वेसन नम्बर 10 मा के सोधेको छ, विच अफ द फलोइङ इज इक्वल टु जूल ओम पर सेकेन्ड भोल्ट। अप्सन ए मा दियो एम्पियर, बी मा दियो वाट, सी मा दियो टेस्ला एन्ड डी मा दियो भोल्ट। अब यसलाई यो क्वेसनमा के गिभन छ भने यता हेरौँ। क्वेसनमा गिभन छ जूल सेकेन्ड ओम भोल्ट। अब यसलाई हामीहरू यसरी पनि लेख्न सक्छौँ, जूल बाई क्यू इन्टु क्यू बाई एस इन्टु भोल्ट बाई ए भोल्ट। अब यसलाई सल्भ गरेर यदि हामीहरू सल्भ गर्छौँ भने क्याप्टेन हुन्छ भोल्ट इन्टु ए इन्टु 1/a। ए कट्छ, रिमेन के हुन्छ भोल्ट। सो आवर करेक्ट एन्सर इज भोल्ट। भोल्ट कुन अप्सनमा छ? भोल्ट डी अप्सनमा छ। भोल्ट डी अप्सनमा छ। अब म क्वेसन नम्बर 11 गर्छु। द युनिट अफ परमिटिभिटी अफ फ्री स्पेस इज। फर्स्ट अप्सन दियो कोलुम स्क्वायर पर न्यूटन मीटर स्क्वायर, बी अप्सन दियो कोलुम पर न्यूटन मीटर को होल स्क्वायर, र सी अप्सनमा दियो न्यूटन मीटर स्क्वायर पर कोलुम स्क्वायर, र डी अप्सनमा दियो कोलुम न्यूटन मीटर। अब म क्वेसन नम्बर 11 गर्छु। यसलाई गर्नलाई एप्सिलन नट निकाल्न जरुरी छ। एप्सिलन नट कसरी निस्कन्छ भने यो फर्मुलाबाट एफ इक्वल टु Q1 Q2 बाई 4 पाई एप्सिलन नट 4 पाई एप्सिलन नट आर स्क्वायर। अब एप्सिलन नट को फर्मुला हामीहरू डिराइभ गर्छौँ। एप्सिलन नट इक्वल टु Q1 बाई Q2 4 पाई एफ आर स्क्वायर हुन्छ। अब युनिट अफ एप्सिलन नट लेख्छौँ हामीहरू। अब युनिट अफ एप्सिलन नट भनेको के हुन्छ? कोलुम इन्टु यहाँ दुईटा चार्ज छ त्यसै कारण कोलुम इन्टु कोलुम हुन्छ, र तल एफ भनेको न्युटन भइहाल्छ, र आर स्क्वायर भनेको मिटर स्क्वायर। हुन्छ। यसलाई हामीहरू यसरी लेख्न सक्छौँ, कोलुम स्क्वायर
बाई कूलम स्क्वायर बाई न्यूटन मीटर स्क्वायर यस्तो अप्सन कुन अप्सनमा दिए छ कुन अप्सनमा दिए छ अप्सन ए मा दिए छ सो हाम्रो करेक्ट एन्सर भनेको ए हो अब म क्वेसन नम्बर 12 गर्छु द फिजिकल क्वान्टिटी विच हैज द डाइमेन्सन फर्मुला mlt को पावर -3h फर्स्ट दियो सरफेस टेंशन सेकेंड दियो सोलर कांस्टेंट सी दियो सी नंबर ऑप्शन में दियो डेंसिटी डी नंबर ऑप्शन में दियो कंप्रेसिबिलिटी दियो म फेरि क्वेश्चन रिपिट गर्छु द फिजिकल क्वांटिटी विच हैज द डाइमेंशन फर्मुला mlt पावर -3h फर्स्ट ऑप्शन दियो सरफेस टेंशन सेकेंड में दियो सोलर कांस्टेंट थर्ड में दियो डेंसिटी र फोर्थ में दियो कंप्रेसिबिलिटी अब यसमा अप्सन भनेको सोलर कांस्टेंट हो सोलर कांस्टेंट भनेको यसको अल्टरनेटिभ एन्सर हो अब कसरी हो यसलाई निकाल्ने सोलर कांस्टेंट भनेको इनर्जी बाई एरिया इन्टु टाइम हो इनर्जी बाई एरिया इन्टु टाइम अब यसको डाइमेन्सन फर्मुला निकाल्ने भने एम टी को पावर -3 हुन्छ त्यसकारण हाम्रो अप्सन भनेको बी सोलर कांस्टेंट्स यसको रिक्वायर्ड एन्सर हुन्छ अब म अप्सन 13 गर्छु क्वेश्चन नम्बर 13 गर्छु क्वेश्चन नम्बर 13 में के सोधेको भने द डाइमेन्सन अफ द क्वान्टिटी इन वन अफ द फलोइङ पेयर्स आर द सेम आइडेन्टिफाई द पेयर टर्क्यू एन्ड वर्क एंगुलर मोमेंटम बी ऑप्शन में दियो फर्स्ट ऑप्शन में दियो टर्क्यू एंड वर्क बी ऑप्शन में दियो एंगुलर मोमेंटम एंड वर्क सी ऑप्शन में दियो एनर्जी एंड यंग मॉडुलस र डी ऑप्शन में दियो लाइट ईयर एंड फ्रीक्वेंसी म फिर रिपीट गर्छु क्वेश्चन द डाइमेन्सन अफ क्वान्टिटी इन वन अफ द फ्लोइङ पेयर्स आर द सेम आइडेन्टिफाई द पेयर फर्स्ट ऑप्शन में दियो टर्क्यू एंड वर्क बी ऑप्शन में दियो एंगुलर मोमेंटम एंड वर्क सी ऑप्शन में दियो एनर्जी एंड यंग्स मॉडुलस र डी ऑप्शन में दियो लाइट ईयर एंड फ्रीक्वेंसी यसको एन्सर भनेको टर्क्यू र वर्कको सेम डाइमेन्सन फर्मुला हुन्छ त्यसकारण हाम्रो एन्सर भनेको टर्क्यू ए नम्बर यसको एन्सर हुन्छ टर्क्यू र वर्कको डाइमेन्सन भनेको ml स्क्वायर t - 2 हो ml स्क्वायर t - 2 और एंगुलर मोमेंटम एंड वर्क को डाइमेन्सन फर्मुला डिफरेंट हुन्छ सी एनर्जी एंड यंग मॉडुलस को पनि डिफरेंट हुन्छ डी लाइट ईयर एंड फ्रीक्वेंसी को पनि डिफरेंट हुन्छ त्यसैकारण हाम्रो ए अप्सन भनेको करेक्ट एन्सर हो अब म अर्को क्वेश्चन गर्न गए 14 नंबर द SI यूनिट अफ इंडक्टेंस द हैरी कैन बी ऑप्शन दियो वेबर पर एम्पियर बी नंबर ऑप्शन दियो वोल्ट सेकेंड पर एम्पियर सी नंबर ऑप्शन दियो जूल पर एम्पियर स्क्वायर डी नंबर दियो ऑल ऑफ दियो अब यसलाई हेरौं
हामीहरूलाई थाहा इन्डक्टेन्स भनेको V/XL हो, जसलाई हामीहरू V/2πFL पनि लेख्न सक्छौं। त्यसैकारण लेन्ज ल हामीहरू यहाँ युज गर्छौं। L = V/2π IF हुन्छ यहाँ। और V = V भनेको J/Q हो र यो 2πI × 1/2 हो। 2πI फ्रिक्वेन्सी भनेको 1/2 हो। अब यसलाई सल्भ गरियो भने J/2πI² J/A obtained हुन्छ। J/A² obtained हुन्छ। त्यसैले हाम्रो यसमा करेक्ट आन्सर भनेको J/A², C भनेको करेक्ट आन्सर हो। अब नेक्स्ट क्वेशन गरे। अब 15 नंबर क्वेश्चनमा के भनेछ, अ बबल फ्रम एन एक्सप्लोजन अंडर वाटर associate with the period T proportion to P⁴ C, where P is the static pressure, T is the density of water, and E is the total energy of explosion. The calculated values of A, B, and C on the dimensional analysis will be: option A दियो A = -5/C, option B दियो B = 2, option C दियो C = 3, option A मा दियो। म यो क्वेशन फेरि रिपिट गर्छु। A gas bubble from an explosion underwater oscillates with a period T proportional to P⁴A, D⁴B, E⁴C, where P is the static pressure, D is the density of water, and E is the total energy of explosion. The calculated values of A, B, and C on the dimensional analysis will be: A option मा दियो A = 5/C, B मा दियो B दियो 2 दियो B 2 दियो और C 3 दियो। र B ऑप्शन में दियो A = B = C = 1 र C ऑप्शन में दियो A = 5, B को वैल्यू दियो 1/2, C को वैल्यू दियो 1/3 र D ऑप्शन में दियो A को वैल्यू -5/6, B को वैल्यू 1/2 र C को वैल्यू 1/3। अब हामीहरू क्वेशनमा हेरौँ। क्वेशनमा पनि पढौँ के भनेछ, डाइरेक्टली प्रोपोर्सन भनेर T। अब क्वेशनमा T is directly proportional to P⁴A भन्यो, D⁴B भन्यो र E⁴C भन्यो। E⁴C भन्यो। अब यसलाई हामीहरू कसरी गर्न सक्छौं? यसलाई प्रोपोर्सनल हटाउनलाई हामीहरू यहाँ के राख्न पर्छ, त्यसकारण T = K P⁴A D⁴B E⁴C। अब यहाँ हामीहरू टाइमको डाइमेन्सनल फर्मुला लेख्छौं। टाइमको डाइमेन्सनल फर्मुला m0 L0 t।
त्यस्तै प्रेसरको डाइमेन्सनल फर्मुला भनेको m l को पावर -1 t को पावर -2 हुन्छ। m l को पावर -1 t को पावर -2 हुन्छ। यसको पावर a है र d को डाइमेन्सनल फर्मुला डेन्सिटी को डाइमेन्सनल फर्मुला m l को पावर -3 हुन्छ। यसको पावर b दिए है र E को डाइमेन्सनल फर्मुला इनर्जी को डाइमेन्सनल फर्मुला भनेको E को डाइमेन्सनल फर्मुला ml² t - 2 ml² t - 2 यसको पावर c दियो। अब यसलाई हामीहरु सल्भ गर्छौं। यो तीनटैले मल्टिप्लाई गरेर सल्भ गर्छौं भने के अब्टेन हुन्छ के m को पावर a + b + c अब्टेन हुन्छ। m को पावर a + b + c अब्टेन हुन्छ र l को पावर -a - 3b + 2c अब्टेन हुन्छ। -a l को पावर -a - 3b + 2c अब्टेन हुन्छ। अब यसलाई फेरि म यहाँ टाइमको डाइमेन्सन फर्मुला यहाँ फेरि लेख्छु m0 l0 t को पावर 1। अब यसलाई इक्वेटिङ गर्ने इक्वेटिङ अन बोथ साइड इक्वेटिङ गर्दाखेरि हामीहरु के अब्टेन हुन्छ भने a + b + c = 0 इक्वेटिङ गर्दा a + b + c = 0 यो इक्वेसन फर्स्ट हो। सेकेन्डमा -a - 3b + 2c अब्टेन हुन्छ। -a - 3b + 2c = 0 यो इक्वेसन सेकेन्ड हुन्छ। र -2a is -2c भनेको 1 हुन्छ। यो इक्वेसन थर्ड हुन्छ। अब यो तीनटा इक्वेसनहरुलाई हामीहरु सल्भ गर्छौं अन सल्भिङ we get a = -5/6 b = -1/2 b = -1/2 र c = -1/3। सो हाम्रो करेक्ट एन्सर भनेको यसमा
यसमा हाम्रो करेक्ट एन्सर भनेको त्यसमा करेक्ट एन्सर भनेको हाम्रो डी हुन्छ। करेक्ट एन्सर भनेको डी हुन्छ। यहाँ माइनस हुनु पर्यो। यहाँ माइनस हुनु पर्यो, माइनस हुनु पर्यो। अब म नेक्स्ट क्वेसन गर्छु। नेक्स्ट क्वेसन 16 हो। इन द इक्वेसन p plus a by v square p minus b is equal to constant, p is equal to pressure, b is equal to volume दियो। The units of alpha are फर्स्ट में दियो डाइन पर cm स्क्वायर, सेकेंड में दियो, सेकेंड ऑप्शन में दियो डाइन इंटू cm को पावर 4 टा, थर्ड ऑप्शन में दियो डाइन पर cm स्क्वायर र फोर्थ ऑप्शन में दियो डाइन पर cm क्यूबिक। फेरि म क्वेश्चन गर्छु। इन द इक्वेसन p प्लस स्मॉल ब्रैकेट p प्लस a बाई v स्क्वायर, फेरि स्मॉल ब्रैकेट b माइनस b इक्वल टू कांस्टेंट, जहाँ p भनेको प्रेसर और v भनेको वोल्युम हो। यहाँ a को भ्यालु अल्फा को युनिट के हुन्छ? अब हेरौँ। के सोध्दैछ? युनिट अफ a बाई v स्क्वायर मस्ट बी दैट अफ, यस्तो कन्डिसन दिएछ भने a बाई v स्क्वायर इक्वल टू अल्फा बाई v स्क्वायर इक्वल टू a बाई v स्क्वायर, त्यो अल्फा हैन a हो, a बाई v स्क्वायर इक्वल टू p हुन्छ। यस्तो कन्डिसन दिएछ भने यस a बाई v स्क्वायर इक्वल टू p हुन्छ। अब यहाँ हामीहरू a को भ्यालु के हुन्छ भने pv स्क्वायर हुन्छ। अब p को डाइमेन्सनल फर्मुला यहाँ राख्ने र b को डाइमेन्सनल फर्मुला राख्ने, सरी डाइमेन्सनल फर्मुला यहाँ युनिट फर्मुला राख्ने। अब p को युनिट फर्मुला भनेको डाइन पर cm स्क्वायर हो। डाइन पर cm स्क्वायर अनि वोल्युम भनेको cm को क्यूब हो, cm को क्यूब और यो होल क्यूब हुन्छ। त्यसकारण हामीहरू यसलाई सल्भ गर्दा डाइन इन्टु cm को पावर 4 यसको एन्सर आउँछ। यसको भनेको हाम्रो करेक्ट अप्सन कुन भयो? करेक्ट अप्सन भनेको हाम्रो बी भयो। बी इज द करेक्ट अप्सन। अब म अर्को क्वेसन गराउँछु। ल साथीहरू, अब क्वेसन नम्बर 17 म गर्छु। क्वेसन नम्बर 17 में के सोधेको छ भने LC एंड R रिप्रेजेंट द फिजिकल क्वांटिटीज इंडक्टेंस, कैपेसिटेंस एंड रेजिस्टेंस रेस्पेक्टिवली एंड आइडेंटिफाई द क्वांटिटी दैट रिप्रेजेंट्स फ्रीक्वेंसी। ए में दियो 1/RC, बी में दियो L/R, सी में दियो C/L और ऑप्शन डी में दियो L/C। म यो फेरि क्वेश्चन रिपीट गर्छु। LC and R represent the physical quantities inductance, capacitance and resistance respectively. Identify the quantity that represent frequency. ऑप्शन ए में दियो 1/RC, ऑप्शन बी में दियो L/R, ऑप्शन सी में दियो C/L और ऑप्शन डी में दियो
L/C। यसको करेक्ट एन्सर भनेको 1/RC हो। अब यो कसरी हो भने नि म यहाँ हजुरलाई एक्सप्लेन गर्छु। पहिला म R को डाइमेन्सन फर्मुला निकाल्छु। R भनेको V/I हो। यसलाई हामीहरू इनर्जी बाई Q, B लाई इनर्जी बाई Q ले पनि लेख्न सकिन्छ र तल I को त I छ। अब यसको डाइमेन्सन फर्मुलाहरू हामी लेख्छौँ। इनर्जी को डाइमेन्सन फर्मुला mL² T-2 हो। mL² T-2 हो र Q को डाइमेन्सन फर्मुला AT हो र I को A हो। त्यसकारण हाम्रो डाइमेन्सन फर्मुला R को डाइमेन्सन फर्मुला के हुन्छ भने mL² T-3 A को पावर -2 यो हाम्रो R को डाइमेन्सन फर्मुला भइहाल्छ। अब त्यसै गरी हामीहरू C को डाइमेन्सन फर्मुला निकाल्छौँ। C को डाइमेन्सन फर्मुला C भनेको क्यापेसिटेन्स हो। C भनेको क्यापेसिटेन्सलाई Q/V ले पनि क्यापेसिटेन्सलाई Q/V लेखिन्छ। अब जसलाई भनेको यहाँ Q र V लाई इनर्जी बाई Q भनिन्छ। इनर्जी बाई Q भनिन्छ। अब यो यससँग मल्टिप्लाई हुन्छ। यससँग मल्टिप्लाई हुन्छ भने Q² बाई इनर्जी हुन्छ। अब यसको हामीहरू डाइमेन्सन फर्मुला लेख्छौँ। Q भनेको AT हो। त्यसै कारण हामीहरू A² T² हो। अब इनर्जी को डाइमेन्सन फर्मुला mL² T-2 हो। अब यसलाई सल्भ गरियो भने हाम्रो लास्ट को डाइमेन्सन फर्मुला क्यापेसिटेन्स को m को पावर -1 L को पावर -2 अनि T को पावर 4 र A को पावर -2 आउँछ। अब त्यसै कारण therefore 1/RC इक्वल टु अब त्यसको R र C कोड अब्टेन गरेको हामीहरू डाइमेन्सन फर्मुला तल लेख्छौँ। R को डाइमेन्सन फर्मुला अब्टेन गरेको mL² T को पावर -3 A को पावर -2 हो। अब अनि क्यापेसिटेन्सको अब्टेन गरेको डाइमेन्सन फर्मुला
m को पावर -1, m को पावर -1, l को पावर -2, t को पावर 4, a को पावर 2। अब यसलाई हामीहरू सल्भ गर्छौं भने t को पावर -1 आउँछ, जसलाई 1/t पनि भनिन्छ र त्यसलाई फ्रिक्वेन्सीको डाइमेन्सन कन्सन्ट्रेट गरिन्छ। त्यसैकारण हाम्रो राइट एन्सर भनेको हाम्रो करेक्ट एन्सर भनेको ए हो। हाम्रो करेक्ट एन्सर यसमा ए हो। अब त्यसैगरी म अर्को नेक्स्ट क्वेशनमा जान्छु। अब 18 नम्बर क्वेशनमा के सोधेको छ, डाइमेन्सन अफ 1/μ0 स्पाइनल नट वेयर सिम्बल्स हैव देयर युजुअल मिनिङ आर। अब 1 नम्बर अप्सनमा दिएछ l को पावर -1 t र बी नम्बर अप्सन दिएछ l² t² र सी नम्बर अप्सनमा दिएछ l² t को पावर -2 र डी अप्सनमा दिएछ l t को पावर -1। अब यसलाई अब सल्भ गर्छौं हामीहरू। 1/1 स्पाइनल नट र म्यू भनेछ, μ0 को भ्यालु सोधेछ। अब हामीहरूलाई एउटा फर्मुला थाहा छ, b = 1/√μ0 स्पाइनल नट। यो कसको फर्मुला हो, द भेलोसिटी अफ लाइट। त्यसैकारण द भेलोसिटी अफ लाइट इज गिभन बाइ the velocity of light is given by b = 1/√μ0 epsilon naught। अब दुईटैतिर स्क्वायरिङ गर्छौं भने यो v² हुन्छ, यो 1/μ0 0 स्पाइनल नट हुन्छ। अब हामीहरूलाई निकाल्न भनेको 1/μ0 स्पाइनल नट सोधेछ v²। अब v² को डाइमेन्सन फर्मुला हामीहरू निकाल्छौं। v² को डाइमेन्सन फर्मुला भनेको LT-1 हो, LT-1 हो र यहाँ स्क्वायर दिएछ, त्यसकारण मैले यहाँ स्क्वायर लेखेँ। अब l² t को पावर -2 यसको रिक्वायर्ड एन्सर हुन्छ। अब यसमा भनेको l² र t² कुन अप्सनमा t को पावर -2 कुन अप्सनमा दिएछ, अप्सन सी मा दिएछ। त्यसकारण हाम्रो यसमा अप्सन सी भनेको करेक्ट एन्सर हुन्छ। अब म नेक्स्ट क्वेशनमा गएँ फेरि। क्वेशन नम्बर 90। यसमा के क्वेशन दिएछ भने प्रेसर डिपेन्ड्स अन द डिस्टेन्स एज p = α/β एक्सपोनेन्शियल small bracket minus alpha/z by k theta where alpha beta are constant and z is distance or k is Boltzmann constants and theta is temperature. The dimension of beta are के हुन्छ त्यसको डाइमेन्सन। ए नम्बरमा दिएछ m को पावर 0, l को पावर 0, t को पावर 0 र b को अप्सनमा दिएछ m को पावर -1, l को पावर -1, t को पावर -1, c अप्सनमा दिएछ m को पावर 0, l को पावर 2 र t को पावर 0 र d नम्बर अप्सनमा दिएछ m को पावर -1, l को पावर -1 र t को पावर 2। अब यसलाई यो क्वेशनलाई हामीहरू सल्भ गर्छौं है।
यसलाई सल्भ गर्नुभन्दा पहिला हामीहरू के को भ्यालु फाइन्ड आउट गर्छौं। यसलाई सल्भ गर्न के को भ्यालु भनेको केल्भिन बाइ जुल बाइ केल्भिन हुन्छ। जुल बाइ केल्भिन अब यसको डाइमेन्सन फर्मुला भनेको के हुन्छ भने ml स्क्वायर t को पावर -2 थीटा को पावर -1। अब कुनै पनि एक्सपोनेन्शियल कन्स्टेन्ट हुन्छ त्यसको विथ 0 डाइमेन्सनले कुनै पनि एक्सपोनेन्शियल and exponential is constant with 0 dimension. Or 0 dimension that is m को पावर 0 l को पावर 0 t को पावर 0। ठीक छ। अब यहाँ अल्फा जेड बाई के थीटा इक्वल टू m को पावर 0 l को पावर 0 t को पावर 0 भइहाल्छ। अब यहाँ हामीहरू अल्फा को भ्यालु फाइन्ड आउट गर्ने के गर्ने, यो अल्फा भनेको के थीटा बाई जेड भइहाल्छ। अब के को भ्यालु हामीहरू माथि निकाले छौं, m को पावर 2 t को पावर -2 थीटा को पावर -1 into theta by L। अब अल्फा को लास्ट डाइमेन्सन भनेको मेन डाइमेन्सन भनेको m l t-2 आउँछ। अब त्यसमा एउटा अरु टर्म दिएछ प्रेसर को डाइमेन्सन भनेको के हो, प्रेसर को डाइमेन्सन m l को पावर -1 t को पावर -2 हो। m l को पावर -1 t को पावर -2 हो। अब हामीहरू क्वेशनमा हेर्न सक्छौं यहाँ बोल्ट्जम्यान कन्स्टेन्ट निकाल्न। त्यसैले यसमा हामीहरू भनेको बोल्ट्जम्यान कन्स्टेन्ट दिएछ र बीटा को भ्यालु फाइन्ड आउट गर्न। अब बीटा इक्वल टू अल्फा बाई पी एक्सपोनेंशियल माइनस az बाई अल्फा z बाई के थीटा। अब अल्फा को भ्यालु माथि अल्फा बाई पी, यसको एक्सपोनेंशियल को डाइमेन्सन m को पावर 0 l को पावर 0 र t को पावर 0 हुन्छ, जसको भनेको 1 पनि हो। अब यहाँ हामीहरू अल्फा को माथि जुन निकाले छौं त्यसको डाइमेन्सन यहाँ पुट गर्छौं m l t को पावर -2 र प्रेसर को तल पुट गर्छौं, त्यसको प्रेसर को डाइमेन्सन फर्मुला m l को पावर -1 t को पावर -2। अब यसलाई
अब यसले सल्भ गर्छौं भने हामीहरु l को पावर 2 हाम्रो एन्सर आउँछ। त्यसैले हाम्रो यसमा अप्सन भनेको यो m को पावर 0 l को पावर स्क्वायर t को पावर 0। अब यसमा अप्सन भनेको हाम्रो करेक्ट अप्सन भनेको c हो। अब नेक्स्ट क्वेशन भनेको हाम्रो 20। नेक्स्ट क्वेशन भनेको which of the following set have different dimensions। अप्सन दियो प्रेशर, यंग मॉडुलस, स्ट्रेस र बी मा दियो इएमएफ, पोटेंशियल डिफरेंस, इलेक्ट्रिक पोटेंशियल। सी नंबर में दियो हीट, वर्क डन, एनर्जी र डी नंबर में दियो डाइपोल मोमेंट, इलेक्ट्रिक फ्लक्स र इलेक्ट्रिक फील्ड। हम फेरि क्वेश्चन रिपिट गर्छु। व्हिच अफ द फलोइङ सेट हैव ए डिफरेंट डाइमेंशन्स। तल दिएको सेम डाइमेंशन्स को डिफरेंट डाइमेंशन्स कसको हुन्छ। अब हामीहरुलाई थाहा कि प्रेशर, यंग मॉडुलस र स्ट्रेस को सेम डाइमेंशन हुन्छ। एमएफ पोटेंशियल डिफरेंस र इलेक्ट्रिक पोटेंशियल सेम डाइमेंशन हुन्छ। हिट, वर्क डन, एनर्जी पनि सेम हुन्छ। तर डाइपोल मोमेंट, इलेक्ट्रिक फ्लक्स र इलेक्ट्रिक फील्ड को डिफरेंट हुन्छ। यसो भनेको हाम्रो डी भनेको डी एन्सर हुन्छ। अब डी कसरी एन्सर भयो म यहाँ हजुरहरुले एक्सप्लेन गर्छु। यहाँ डाइपोल मोमेंट भनेको P इक्वल टू Q इन्टु 2A हुन्छ। अब यसको हामीहरु डाइमेंशन फर्मुला लेख्छौं। Therefore P को डाइमेंशन के हुन्छ 8T इन्टु L। अब यसको डाइमेंशन m को पावर 0 L TA हुन्छ। त्यसैगरी इलेक्ट्रिक फील्ड भनेको F बाइ Q हो। इलेक्ट्रिक फील्ड F बाइ Q। इलेक्ट्रिक फील्डलाई E सित डोनेट गरिन्छ। त्यसकारण E इक्वल टू अब F को डाइमेंशन फर्मुला लेख्छौं। m T - 2 हुन्छ र Q को 80 हुन्छ। यसको लास्ट डाइमेंशन फर्मुला हामीहरु के अब्टेन गर्छौं भने m T को पावर -3 A को पावर -1। अब इलेक्ट्रिक फ्लक्स को डाइमेंशन पाई इक्वल टू EA cos थीटा हुन्छ। यसको फर्मुला इलेक्ट्रिक फ्लक्स यसलाई पाई सित डिनोट गरिन्छ। अब यसको फर्मुला भनेको हाम्रो EA cos थीटा हो। अब यसको हामीहरु डाइमेंशन फर्मुला निकाल्छौं भने phi इक्वल टू m T को पावर -3 m T को पावर -3 A को पावर -1 इन्टु L को स्क्वायर हुन्छ। यसको फाइनल डाइमेंशन m को पावर 3 T को पावर -3 A को पावर -1। अब हामीहरु यहाँ अब्जर्भ गर्न सकिन्छ इलेक्ट्रिक फील्ड र मैग्नेटिक फ्लक्स को डाइमेंशन सेम छ बट डाइपोल को डिफरेंट छ। त्यसैकारण हाम्रो रिक्वायर्ड एन्सर भनेको
डी हुन्छ। रिक्वायर्ड एन्सर भनेको डी हुन्छ।